नेपालको कृषि प्रणालीमा पशुपक्षी व्यवसायको महत्व धेरै अगाडि देखिरहेको छ। आधुनिक तरिकाहरू अपनाएर व्यावसायिक रूपमा पशुपक्षी पालन गर्दा यस व्यवसायबाट बढी भन्दा बढी आमदानी गर्न सकिने कुरालाई सरकारले जनस्तरसम्म पुर्याई यस पेसालाई सम्मानित पेसाको रूपमा विकास गर्दै आएको छ। उहाँ चल्ला अब झिकिन होइन, अब लोकलहरू हराउने गए, उत्पादन नहुने भयो, अनि यो अब यही लगेर पालम पनि। हाम्रो देशमा पशुपक्षी व्यवसायले राष्ट्रिय उत्पादनमा ठुलो योगदान पुर्याउनुका साथै यस व्यवसायको बढ्दो माग पूरा गर्न तथा पशुपक्षी सेवामा आएको कमीलाई महसुस गरी क्रमिक रूपमा 75 जिल्लाहरूमा पशु सेवा कार्यालयहरू, ग्रामीण स्तरमा सेवा केन्द्रहरू, प्रयोगशाला तथा फार्महरू स्थापना गरी सेवा प्रदान गर्दै आएको छ। यस्ता निकायहरू मध्ये पशु विकास फार्म पोखरा पनि एक हो। आधुनिक तरिकाले पशुपक्षी पालन गरेर कसरी धेरै भन्दा धेरै फाइदा लिन सकिन्छ भनेर यस फार्ममा सजिलै देख्न सकिन्छ। पोखरा उपमहानगरपालिका वडा नम्बर 18 लामपाटनमा रहेको यो पशु विकास फार्म आर्थिक वर्ष 2017-18 सालमा न्युजिल्यान्ड सरकारको सहयोगमा भेडा उत्पादन केन्द्रको रूपमा स्थापना भएको हो। सुरुमा यस फार्ममा उच्च पहाडी जातको स्थानीय बरुवाल र विकसित पोलवर्थ नामक भेडा बीच प्रजनन गराइन्थ्यो, तर बरुवाल जातको भेडा उच्च पहाडी भेगमा बस्ने भएकोले यो प्रयोग पोखरामा त्यति राम्रो हुन सकेन। त्यसपछि स्थानीय कागे जातको भेडाको वृद्धि सुरु गरियो। स्थानीयहरू अहिले पनि यस फार्मलाई भेडी फार्मकै नामले चिन्ने गर्दछन्। विक्रम सम्बत 2026 सालमा यो फार्मलाई पशु विकास फार्ममा रूपान्तरण गरियो र यो फार्ममा भेडाको अतिरिक्त भैँसी, कुखुरा, बङ्गुर अनि चरण तथा पशु आहार कार्यक्रम समेत समावेश गरियो। विक्रम सम्बत 2031 सालदेखि 2038 सालसम्म जिटिजेडको सहयोगमा सञ्चालित गण्डकी अञ्चल कृषि विकास आयोजना अन्तर्गत प्राप्त सहयोगमा फार्मका धेरै भौतिक पूर्वाधारहरू निर्माण गरिए र उन्नत पशुपक्षी मेसिनरी औजार समेत आयात गरिए। हाल यस फार्मले उन्नत पशुपक्षी बिउहरू उत्पादन गर्नुका साथै उन्नत प्रविधिहरूको विकास गरी कृषकहरूलाई हस्तान्तरण गर्दै आएको छ। अरू ठाउँ मैले देखेको पनि छैन। यहाँको चल्लामा हामीले यसलाई दबाई धेरै खेलाउनु पर्दैन। यहाँको चल्लाको जो भुर्काएर मासु एकदम टेस्टिङ हुन्छ। पशु विकास फार्म पोखराले मुख्य रूपमा कुखुरा पालन, भैँसी पालन, बङ्गुर पालन, भेडा पालन र काँसे बाली उत्पादनमा जोड दिइरहेको छ। यस फार्ममा आधुनिक तथा व्यवस्थित तरिकाले उन्नत नस्लका पशु पक्षीहरू उत्पादन गरी पशुपालक कृषकहरूलाई वितरण गरिन्छ। उन्नत जातको चाहिँ अब राँगो छ। यो राँगोबाट चाहिँ उत्पादन गरेका बच्चाहरू मेरै घर चाहिँ दुईटा पाडी छन् थिए। एउटा पाडी बेचे, एउटा पाडी छ। अहिले दुई वर्षमा चाहिँ त्यो पाडी बाली गइसक्यो। कृषकहरूले पालन गर्दै आएका परम्परागत पशु पक्षीहरूमा जातीय सुधार गराई उत्पादनमा वृद्धि गरिनु नै यस फार्मको मुख्य विशेषता हो। हामी सबैभन्दा पहिला यस फार्मको कुखुरा पालन शाखाको अवलोकन गरौँ।
हामीले पशुपंक्षी पालन गर्नका लागि तयार गरिने ठाउँमा प्रवेश गर्दा निकै सावधानी अपनाउनु पर्ने हुन्छ। कुखुराको खोरमा प्रवेश गर्नुभन्दा पहिला सफा एप्रोन र गम्बुट लगाउनु पर्दछ, अनि भित्र प्रवेश गर्नुभन्दा पहिला फिनेल पानीको झोल चुनामा दुवै खुट्टाले राम्रोसँग टेकेर मात्रै प्रवेश गर्नुपर्दछ। बाहिरबाट हामीले कुल्चेर आएका कीटाणुहरू फिनेल पानी चुनामा टेकेपछि मर्छन् र कुखुरालाई रोग लाग्ने डर कम हुन्छ। हामीले यस्तो साधारण सावधानी अपनाएमा पनि धेरै जसो रोगहरू पशु पंक्षीलाई लाग्न पाउँदैन। यस फार्ममा न्यू ह्याम्पसायर र ब्ल्याक अस्ट्रोलोप जातको कुखुरालाई आधुनिक तरिकाले उत्पादन गरी पालन गरिएको छ। अन्डा उत्पादन कार्यदेखि कुखुराको रूपमा विकसित कसरी हुन्छ भनेर यस फार्ममा सजिलै देख्न सकिन्छ। यी प्राविधिकहरू अहिले यहाँ कुखुराका चल्ला उत्पादनका लागि गर्नुपर्ने पूर्व कार्यहरू गर्दैछन्। कुखुराको चल्ला उत्पादन विधि अत्यन्त रोचक हुने गर्दछ। चल्ला उत्पादनको लागि सबैभन्दा पहिला खोरबाट अन्डा सङ्कलन गर्नुपर्दछ। अब संकलित अन्डाहरूलाई व्यवस्थित तरिकाले अन्डा भण्डारण कक्षमा भण्डारण गर्नुपर्दछ। अन्डाको तौल र आकार हेरी बोक्रा पातलो, बाक्लो, ठुलो, सानो, त्यसै गरी निश्चित नाप र तौल हेरी स्तरीय अन्डाहरूलाई मात्र चल्ला उत्पादनको लागि छनौट गरी भण्डारण कक्षमा भण्डारण गर्नुपर्दछ। भण्डारमा अन्डा राखेपछि सानो भाँडोमा पोटास र फर्मालिनको झोल हालेर झ्याल ढोका बन्द गरेर उपचार गर्नुपर्दछ। पोटासमा फर्मालिनको झोल मिसाइसकेपछि आँखा पोल्ने धुवा आउने भएर पोटासको भाँडोमा फर्मालिनको झोल खन्याउने बित्तिकै जति सक्दो छिटो कोठा बन्द गरी बाहिर निस्कनु पर्दछ, नत्र असर गर्न सक्छ। यसरी उपचार गरिसकेपछि भण्डारण कक्षमा अन्डालाई एक हप्तासम्म राख्नुपर्दछ। हाम्रो गाउँघरमा राखेको सबै अन्डाबाट चल्ला किन निस्केन होला भनेर हामी अल्लमल्लमा पर्ने गर्दछौँ, तर जैविक सुरक्षा अपनायौँ र यस्तो किसिमले उपचार गर्यौँ भने धेरै भन्दा धेरै अन्डाबाट चल्ला निकाल्न सकिन्छ। राखिरहनु पर्दैन, अन्डा चाहिँ अब अलिकति पोटास हालिदिने, 100 ग्राम जति पोटास हालिदिने अथवा 50 ग्राम जति पोटास हालिदिने र त्यसलाई चाहिँ धुवा जस्तो कोठालाई धुवा पुगोस्। अन्डा ल्याइसकेपछि अन्डा छानेर हामी जम्मा गरेर राख्छौँ स्टोर, त्यहाँ पनि यही तरिकाले उपचार गर्नु पर्यो। त्यसपछि त्यो अन्डा हामी इन्क्युबेटरमा चाहिँ सेट गर्छौँ। त्यो इन्क्युबेटरमा नि अन्डा सेट गर्नुभन्दा अघिल्लो दिनै यो फर्मालिन र पोटासको उपचार गर्नु पर्यो, एक रात राख्नु पर्यो। त्यसपछि त्यहाँबाट हामी चाहिँ यो ह्याचिङमा, इन्क्युबेटरबाट ह्याचिङमा चाहिँ हामी अन्डा चाहिँ सिफ्ट गर्छौँ। ह्याचिङमा पनि यो उपचार गर्नु पर्यो, अनि त्यसपछि धुवाँ पुताउन थाल्छ। हामी चाहिँ तुरुन्तै बाहिर निस्किनुपर्छ, र यसको धुवाँले चाहिँ हाम्रो आँखालाई असर गर्छ, हाम्रो श्वासकोशलाई असर गर्छ, र धुवाँ ढोका लगाइसकेपछि हामी त्यो वरिपरि नपर्छ। अन्डाहरू भण्डारण कक्षमा राखेको एक हप्तापछि चल्ला उत्पादन प्रक्रियाका लागि इन्क्युबेटर मेसिनमा राख्नु पर्दछ। रमाइलो कुरा, पोथी कुखुराले उथारो बस्दा जति तापक्रममा अन्डालाई छोपेर राख्छन् त्यति नै तापक्रम यस मेसिनबाट अन्डाले प्राप्त गर्दछन्। इन्क्युबेटर मेसिन नभएका कृषकहरूले पोथी कुखुरालाई नै उथारो बस्न अन्डा दिन सकिन्छ। यी अन्डाहरूलाई यस इन्क्युबेटर मेसिनमा 18 दिनसम्म राख्नुपर्ने हुन्छ।
समय समयमा इन्कुबेटरमा तापक्रमको घटबढ अवस्था बराबर जाँच गरिरहनु पर्दछ। इन्क्युबेटर मेसिनमा अन्डाहरू राखेको आज 18 दिन पूरा भयो। यी निषेचित अन्डाहरू अब चल्ला उत्पादनका लागि तयार भएका छन्। प्रकाशको सहायताले प्रजनन योग्य अन्डा र अयोग्य अन्डालाई छनौट गर्न सकिन्छ। जुन अन्डाबाट प्रकाश छिर्दैन त्यो अन्डा प्रजनन योग्य हो र जुन अन्डाबाट प्रकाश छिर्छ त्यो अन्डा प्रजननका लागि अयोग्य छ भन्ने कुरा थाहा पाउनु पर्दछ। प्रजनन योग्य अन्डालाई मात्र छनौट गरी ह्याचरमा राख्नु पर्दछ। निषेचित अन्डाहरूलाई ह्याचरमा राखेको आज 3 दिन बितिसकेको छ। हामीले 3 दिन अगाडि ह्याचरमा राखेका अन्डाहरूबाट चल्लाहरू उत्पादन भइसकेका छन्। यहाँ देखिएका चल्लाहरू उन्नत जातका चल्लाहरू हुन्। यी चल्लाहरू मध्ये कालो रङका देखिने चल्लाहरू ब्ल्याक अस्ट्रोलोप जातका हुन् भने खैरो रङका चल्लाहरू न्यू ह्याम्सार जातका हुन्। अहिले यहाँ ह्याचरबाट भर्खरै निकालिएका चल्लाहरूलाई बोक्राबाट छुट्टाउने अनि सर्टिङ गर्ने काम हुँदैछ। ब्ल्याक अस्ट्रोलोप जातका कुखुराहरू बहुउद्देश्य हुन्। यो जातको कुखुरा मासु र अन्डाको लागि धेरै प्रयोग गर्ने गरिन्छ। यस जातको कुखुरामा 10-12% भाले र बाँकी पोथी हुने गर्दछन्। न्यू ह्याम्सायर जातको कुखुरा रातो रङका हुन्छन्। यो जातको कुखुरा पनि बहुउद्देश्य जातको हो। यो जातको कुखुरा मासु र अन्डाको लागि पालिँदै आएको छ। यसको प्वाँख छिटो छिटो बढ्ने र मासु पनि धेरै हुने हुन्छ। यी चल्लाहरूलाई वितरण गर्नुभन्दा पहिला यसरी रानीखेत विरुद्धको F1 खोप लगाउनु पर्दछ। छ हप्ताको भएपछि यी चल्लाहरूलाई फलपक्स विरुद्धको खोप पनि लगाउनु पर्दछ। यस पशु विकास फार्म पोखराको कुखुरा पालन शाखाले अन्डा सङ्कलनदेखि उन्नत जातको चल्ला र कुखुराहरू उत्पादन गरी सर्वसाधारणलाई बिक्री वितरण गर्नुका साथै प्राविधिक सल्लाह र सहयोग समेत प्रदान गर्ने गर्दछ। घरमा यसो खाना यताउता मासुको लागि अन्डाको लागि त्यही भएर यो चल्ला राखौँ भनेर। घाँसलाई घर पालुवा पशुहरूको मुख्य आहारको रूपमा लिइन्छ। यस पशु विकास फार्म पोखरामा चरण तथा पशु आहार कार्यक्रम अन्तर्गत यहाँ पालिएका भैँसीहरूलाई खुवाउन घाँस तथा साइलेज अर्थात् घाँसे गुन्द्रुक यही उत्पादन गर्ने गरिएको छ। इपिलिपि नेपियर र टियोसेन्टी जातका घाँस नै यस फार्ममा खेती गरिने मुख्य घाँसहरू हुन्। थिन नेपियर जातको घाँस कार्बोहाइड्रेट युक्त पोसिलो बहुवर्षीय घाँस हो। यस्ता बहुवर्षीय थिन नेपियर 3 प्रकारका हुन्छन्। तीमध्ये यो थिन नेपियर सबैभन्दा पुरानो नेपियर हो। यो इपिलिपि जातको बहुवर्षीय डाले घाँस हो। मुख्य गरेर प्रोटिनको स्रोतको रूपमा यसलाई गाई भैँसी तथा भेडा बाख्रालाई खुवाउने गरिन्छ। हेर्दा मकैको बोट जस्तै देखिने यो भने टियोसेन्टी जातको 1 वर्षीय घाँस हो। यसलाई वर्षै पिच्छे छर्नु पर्दछ। यो घाँसलाई भुसा बनाएर हरियै पनि पशुलाई खुवाउन सकिन्छ। विशेष गरी साइलेज अर्थात् घाँसे गुन्द्रुक बनाएर खुवाइन्छ। यी घाँसहरूलाई हामीले पनि हाम्रो आफ्नै जग्गामा लगाएर पशुहरूलाई खुवाउन सकिन्छ। यस फार्ममा 30 हेक्टर क्षेत्रफलमा घाँस खेती गरिएको छ। टियोसेन्टी जातको घाँसबाट वार्षिक 600-650 मेट्रिक टन साइलेज बनाउने गरिन्छ। यो साइलेज अर्थात् घाँसे गुन्द्रुक गाई भैँसीलाई मन पर्ने आहार हुनुको साथै अत्यन्त पोसिलो समेत हुन्छ।
अहिले यस फार्ममा टियोसेन्टी जातको घाँस काट्ने मौसम सुरु भएको छ। वैशाख जेठ महिनामा छरेको यो टियोसेन्टी जातको घाँस असोजको दोस्रो सातादेखि काट्न सुरु गरिनु पर्दछ। यहाँ ठुलो परिमाणमा घाँस खेती गरिएकोले मानिसले काट्न सम्भव हुँदैन, त्यसैले च्याप कटर मेसिनको प्रयोग गरिन्छ। मेसिनले काट्न छुटेका घाँसहरूलाई यहाँका महिला कामदारहरूले बटुलेर जम्मा गर्छन् र पुनः च्याप कटर मेसिनले काटिन्छ। काटिएका घाँसलाई साइलेज बनाउने खाल्डोमा हालिन्छ। खाल्डोमा हालिएको घाँसमाथि पटक पटक खुँदो र पानीको झोल छर्कनु पर्दछ। खुँदोको झोलले घाँसलाई फर्मेन्टेसन गर्न मद्दत गर्दछ र सँगसँगै ट्र्याक्टरद्वारा खाँद्ने काम गरिन्छ। खाल्डो भरिएपछि कालो बाक्लो प्लास्टिकले छोप्नु पर्दछ र त्यसमाथि हरियो घाँस वा परालले छोप्नु पर्दछ। अनि माटोले छोप्नु पर्दछ। यो प्रक्रिया अपनाएपछि खाल्डोभित्र भएको सम्पूर्ण अक्सिजन बाहिर निक्लिन्छ। बेसरी खाँदिएन र अक्सिजन बाँकी रह्यो भने साइलेज कुहिन सक्दछ, त्यसैले यी सबै प्रक्रिया पुरा गर्नै पर्छ। साइलेज तयार भइसकेपछि घाँसमा भएको पोषक तत्त्वहरू कार्बोहाइड्रेट, चिल्लो, प्रोटिन अनि खनिज छुट्टिने भएकोले गाई भैँसीलाई पचाउन सजिलो हुन्छ। खाल्डोमा साइलेज राखिएको करिब 2 महिनापछि साइलेज तयार हुन्छ। अहिले यो साइलेज गाई भैँसीलाई खुवाउन तयार भयो। यसै फार्ममा तयार गरिएको यो साइलेज गाई भैँसीका लागि अत्यन्तै मनपर्ने पोषिलो आहार हो। यसरी बनाइएको साइलेज यहाँका भैँसीलाई आवश्यकता अनुसार खुवाउने गरिन्छ। यो जई र बर्सिम जातको घाँस हो। यो हिउँदमा पशुलाई खुवाउनका लागि लगाइन्छ। यो कार्तिक र मङ्सिर महिनामा लगाएर पौष महिनामा काट्ने गरिन्छ। जई घाँसमा कार्बोहाइड्रेट प्रशस्त मात्रामा पाइन्छ र यो अकोसे घाँस हो, अर्थात् यो घाँसमा कोसा लाग्दैन। बर्सिम कोसे घाँस हो, यसमा पशुहरूलाई आवश्यक पर्ने प्रोटिन प्रशस्त मात्रामा पाइन्छ। जय घाँस तराईदेखि मध्य पहाड र हिमालसम्म खेती गर्न सकिन्छ भने बर्सिम घाँस तराई र मध्य पहाडमा खेती गर्न सकिन्छ। यी दुवै घाँस गरा भएको वा सम भूमिमा खेती गर्न सकिन्छ। जग्गालाई खनजोत गरी तयार गरी आवश्यक मात्रामा मलखादको प्रयोग गरी छर्न सकिन्छ। पशु पक्षीहरूलाई खुवाउनका लागि दाना पनि यसै फार्ममा बनाइन्छ। यस फार्ममा कुखुरा, बङ्गुर, भैँसी, राँगा, साँडे सबैका लागि छुट्टा छुट्टै दाना बनाइन्छ। मकै, भटमासको धुलो, ढुटो, डिओसी अर्थात् बरमखली, माछाको सिद्रा, नुन, मोलासिस, पिना, सिपी अर्थात् सङ्के किराको खोलको धुलो आवश्यक मात्रामा मिसाएर पिनेर दाना बनाइन्छ। दाना बनाउँदा विभिन्न औषधिहरू पनि मिसाउनु पर्दछ, जस्तै टेस्ट मिल, डिसिपी, फ्युराजोलिडोल, केप्रो ए, केप्रो बी, जिङ्क अक्साइड आदि। बङ्गुरको दानाको लागि चाहिने आवश्यक सामग्रीमा मकै, माछाको सिद्रा, भटमासको धुलो, ढुटो, बरमखली, तोरीको पिना, मोलासिस र औषधिहरूमा फ्युराजोलिडोल, मिनामिल, फाइटेज, जिङ्क अक्साइड आदि हुन्।
यस्तै गरी भैँसीको दाना बनाउँदा मकै, डिओसी, पिना, सिपी, मोलासेस, नुन, मिनामेल, फाइटेस आदि मिसाएर बनाउन सकिन्छ। कुखुराको एक नम्बर दानाको लागि डिओसी, भटमासको धुलो, मकै, माछाको सिद्रा, सिपी मिसाएर पिन्नुपर्छ अनि औषधिहरू टेस्ट मिल, डिसिपी, केप्रो ए, केप्रो बी, नुन, फ्युरा जोलिडोल र मोलासिस मिसाएर बनाउन सकिन्छ। त्यसै गरी कुखुराकै दुई नम्बर दानाको लागि एक नम्बर दानाकै सामग्री प्रयोग हुन्छ। कुखुराको तीन नम्बर दानाको लागि चाहिँ डिओसी, भटमासको धुलो, मकै, माछाको सिद्रा, सिपी मिसाएर पिन्नुपर्छ अनि औषधिहरू टेस्ट मिल, डिसिपी, केप्रो ए, केप्रो बी, नुन, फ्युरा जोलिडोल र मोलासिस मिसाएर बनाउनु पर्छ। अहिले यहाँ कुखुराको तीन नम्बर दाना बनाइँदैछ। सबैभन्दा पहिला मकै, भटमासको धुलो, सिपी, डिओसी मिसाएर मेसिनले पिनिँदैछ। ती सबैको धुलो बनेर मेसिनको यो भागमा झर्छ। अब केही बेर मेसिन बन्द गरेर औषधिहरू टेस्ट मिल, डिसिपी, केप्रो ए, केप्रो बी, फ्युरा जोलिडोल मिसाइँदैछ। यसमा नुन पनि मिसाइयो। अब अन्त्यमा यो मोलासिस हालियो। अब मेसिन केही बेर पुनः चलाएपछि कुखुराको यो तीन नम्बर दाना तयार हुन्छ। अहिले यहाँ मिसाएका मात्राहरू जम्मा 300 केजीको लागि हो। यसरी 50-50 केजीका 6 बोराहरूमा 300 केजी दाना तयार भयो। दाना बनाइसकेपछि राम्रोसँग बोरामा प्याक गरी राखिन्छ र पशु पक्षीलाई आवश्यक मात्रामा खुवाइन्छ। पशु विकास फार्म पोखरामा रहेको यो भैँसी पालन शाखाले पनि महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। यहाँ मुर्रा जातिका भैँसीलाई दुधको लागि पालिँदै आएको छ। यस फार्मबाट उन्नत नस्लका भैँसीका पाडाहरू उत्पादन गरी भैँसी पालक कृषकहरूलाई बिक्री वितरण गरेर उनीहरूको भैँसीमा जातीय सुधार पनि गर्ने गरिन्छ। एउटा वयस्क भैँसी प्रजनन प्रक्रियामा भाग लिएको 11 महिनापछि ब्याउँछ। तत्पश्चात सो भैँसीले दुध दिन थाल्दछ। जन्मिएका पाडाहरूलाई नम्बर लगाउनु पर्छ। त्यसै नम्बरको आधारमा भैँसीको जात, उमेर आदि सबै कुरा थाहा पाउन सकिन्छ। समय समयमा भैँसीलाई विभिन्न रोग विरुद्धको खोप पनि लगाउनु पर्दछ। अहिले यहाँ भैँसीका पाडाहरूलाई खुरेत रोग विरुद्धको खोप लगाइँदैछ। यहाँ पालिएका भैँसीहरूलाई बिहान, दिउँसो र बेलुका गरी 3 घाँस, साइलेज अनि दाना खुवाइन्छ। भैँसीले उसको समय भएपछि राँगा खोज्छ। यो कुरा कृषकहरूले भैँसीको आनी बानीबाट थाहा पाउनु पर्ने हुन्छ। त्यसपछि राँगा लगाउनु पर्छ। यहाँ उन्नत जातका राँगाहरू पनि राखिएका छन्। राँगा लागेको 11 महिनाको हाराहारीमा भैँसी ब्याउने गर्दछन्। यसरी व्यवस्थित ढङ्गले पालेका भैँसीहरूले उन्नत पाडापाडी जन्माउने र अन्य भैँसीहरू भन्दा बढी दुध दिने गर्दछन्। यहाँका भैँसीहरू बिहान र बेलुका गरी दिनको 2 दुहुने गरिन्छ। अहिले यहाँ दुध दुहुने बेला भएको छ। दुध
दूध दुई सकेपछि कुन भैँसीले कति दूध दियो भनेर मापन गर्ने गरिन्छ। गोठबाट संकलित दूधलाई सोझे प्रशोधनका लागि यसै पशु विकास फार्म पोखराको प्राङ्गणमा स्थापित यसै फार्म अन्तर्गतको पोखरा मोडल डेयरीमा पुर्याइन्छ। भैँसी गोठबाट ल्याइएका दूधका क्यानहरूलाई मोडल डेयरीमा लगिएपछि सफा गरी 4 डिग्री सेन्टिग्रेडको तापक्रम भएको शीत भण्डारमा भण्डारण गरिन्छ। प्रशोधन गर्नु पूर्व दुधलाई प्रयोगशालामा लगेर यसमा भएको ल्याक्टो अनि फ्याट अर्थात् चिल्लोको मात्रा परीक्षण गरिन्छ। प्राविधिकहरू दुध प्रशोधन गर्न प्रशोधनशालामा जाँदा निकै सावधानी अपनाउनु पर्ने हुन्छ। सफा एप्रोन सफा गम्बुट लगाएर मात्र प्राविधिकहरू प्रशोधन कक्षमा प्रवेश गर्नुपर्छ। दुधलाई स्टोरेज ट्याङ्कमा खनाइसकेपछि स्वचालित फिलिङ एन्ड सिलिङ मेसिनबाट 0.5 लिटरको प्याकेटमा भर्ने काम गरिन्छ। यसरी भरिएका दुधका प्याकेटहरूलाई तौलने काम गरिन्छ। तौल नपुगेका र फुटेका प्याकेटहरूलाई पुनः प्रशोधनका लागि छुट्याइन्छ। तौल ठिक भएका दुधका प्याकेटहरूलाई तातो पानी हालेर अन्तिम पटक फुटे नफुटेको जाँच गरिन्छ। यसपछि दुधका प्याकेटहरूलाई पाश्चराइजेसन प्रक्रियाको लागि अगाडि बढाइन्छ। अहिले यी दुधका प्याकेटहरूलाई 70 डिग्री सेन्टिग्रेडको तापक्रममा हाल्ने काम गरिँदैछ। दुधका प्याकेटहरूलाई यसरी 70 डिग्री सेन्टिग्रेड तापक्रम भएको यो तातो पानीमा 0.5 घण्टा राखेपछि यसमा हुन सक्ने सम्पूर्ण ब्याक्टेरियाहरू नष्ट हुन्छन्। अब यी प्याकेटहरूलाई पुनः 4 डिग्री सेन्टिग्रेड तापक्रम भएको चिलिङ भ्याटमा राखिँदैछ। यहाँ पनि दुधका प्याकेटहरूलाई 0.5 घण्टा राखिन्छ। अब पाश्चराइजेसनको प्रक्रिया पूरा भयो। दुध अब पिउनको लागि योग्य छ। यसलाई पुनः 4 डिग्री सेन्टिग्रेड तापक्रम भएको कोल्ड रुममा भण्डारण गरिन्छ। यो कोल्ड रुममा बढीमा 24 घण्टासम्म दुधका प्याकेटहरूलाई भण्डारण गर्न सकिन्छ। यस फार्ममा स्थानीय उपभोक्ताहरू हरेक दिन एक बिहानै दुध लिन आउने गर्दछन्। यो परम्परा यस फार्ममा वर्षौंदेखि चल्दै आएको छ। दुध लिन आउनेहरू यस फार्मद्वारा उत्पादन गरिएको दुधप्रति ज्यादै आकर्षित छन्। यो डेयरी देशकै नमुना डेयरी हुन सफल भएको छ भन्ने कुरा हरेक दिन एक बिहानै देखिने उपभोक्ताहरूको यो भिड र उनीहरूका शब्दहरूले प्रष्ट हुन्छ। अनि अब खाँदाखेरि अब बाहिरको भन्दा अलिक टेस्ट यो धेरै राम्रो छ त्यो भएर बिहानदेखि लाइन बस्छ बाहिरको भन्दा अलिकै मिठो छ यो मिठो लागेर आइन्छ यहाँको बाक्लो मिठो लाग्छ यहाँको दुधमा चाहिँ फ्याट चाहिँ छ अब यो उमालिसकेपछि अब यो तर बाक्लो लाग्छ अनि घिउ निकाल्न पनि मिल्छ दुधको स्वाद मिठो छ यहाँको दुध जे होस् राम्रो छ अब जबसम्म दिन्छ खानु पर्दैन नमर्दासम्म बङ्गुर पालन पनि यस पशु विकास फार्म पोखराको अर्को विशेषता हो। यहाँ विशेषतः ल्यान्डरेस योर्कसायर ड्युरेक जातका बङ्गुरहरू पालन गरिएका छन्। यी बङ्गुरहरू उन्नत जातका बङ्गुरहरू हुन्। यस पशु विकास फार्म पोखराले फार्मभन्दा बाहिरी क्षेत्रमा बङ्गुरहरूको बाह्य स्रोत केन्द्र स्थापना गरी कृषकहरूलाई आवश्यक पर्ने उन्नत जातका बङ्गुरका पाठापाठीहरू उत्पादन गरी बिक्री वितरण गर्ने कार्य समेत गर्दै आएको छ। यी पाठापाठीहरू 12 जिल्ला लैजानका लागि बिक्री वितरण गरिएका उन्नत जातका हुन्। योर्कसायर जातको बङ्गुरको उद्गम स्थल बेलायत हो। यसको कान ठाडो र निधार चौडा हुन्छ। यस जातको बङ्गुर छिटो बढ्ने र मासु पनि धेरै हुने हुन्छ। यो शुद्ध ल्यान्डरेस जातको बङ्गुर हो। यो सेतो रङको हुन्छ। यसको उद्गम स्थल डेनमार्क हो।
यस जातको बंगुर पनि योर्कशायर जस्तै छिटो बढ्ने र मासु पनि धेरै हुने हुन्छ। यो जातिको बंगुरको कान तलतिर लत्रेको, शरीर लामो, ढाड कुप्रो र थुतुनो लामो हुन्छ। यो ड्युरेक जातको भाले बंगुर हो। यो जातको बंगुरको उद्गम स्थल अमेरिका हो। यो जातको बंगुरको कानले आँखा ढाक्न खोजेको हुन्छ र निधार चौडा हुनुको साथै खुट्टा दह्रो मजबुत तथा सुनौलो रातो रङको हुन्छ। यस जातको बंगुरको भाले योर्कशायर र ल्यान्डर्सको पोथीसँग प्रजनन गराई उत्पादन गरिन्छ। यसो गरी उत्पादन गरिएको बंगुरमा बोसोको मात्रा कम भई मासुको गुणस्तरमा सुधार हुन्छ। बंगुर पालन गर्दा विशेष किसिमको खोर बनाउनु पर्ने हुन्छ। यस फार्ममा दिनको दुई पटक बंगुरको खोर सफा गरिन्छ। यहाँ पालिएका बंगुरहरूलाई बिहान र साँझ गरी दिनमा दुई पटक दाना खुवाइन्छ। यो ल्यान्ड्रेस जातको बंगुर भर्खर बियाएको छ। यसले दिएका यी पाठापाठीहरू उन्नत जातका हुन्। बंगुर ब्याउने बित्तिकै उसको नाभि काटेर बाँधिदिनु पर्छ र आमाको थुनमा घाउ नलागोस् भनेर धारा पनि काटिदिनु पर्छ। त्यसै गरी अहिले यी बंगुरका पाठापाठीहरूलाई विभिन्न रोग विरुद्धको सुई लगाउने काम हुँदैछ। यी पाठापाठीहरूको पहिचानका लागि नम्बर पनि लगाइदिनु पर्दछ। समयको अन्तराल सँगसँगै पशु विकास फार्म पोखराले पनि आफ्नो क्षेत्रमा धेरै सुधार गरिसकेको छ। अहिले यहाँ पालिएका पशु पक्षीहरूलाई रोग नलागोस् भनेर आफ्नो सम्पूर्ण क्षेत्रमा जैविक सुरक्षाका लागि पर्खाल तथा तारबार लगाइसकिएको छ। पशु विकास फार्म पोखराले जैविक विविधताको संरक्षण गर्ने उद्देश्यले घट्दो क्रममा रहेको मध्य पहाडी क्षेत्रमा हुने यो विशुद्ध कागे जातको भेडा पालन गरेको छ। लैना, छतौरे, ब्याउने, हुर्केौला ग्रुप आदि गरी भेडालाई विभिन्न समूहमा छुट्याउने गरिन्छ। मुख्य रूपमा मासु र उनको लागि भेडा पाल्ने काम गरिन्छ। भेडाबाट पनि राम्रै आम्दानी गर्न सकिने कुरा यस क्षेत्रका विज्ञहरू बताउँछन्। यस फार्मले विभिन्न समयमा पशुपालक कृषकहरूलाई विभिन्न किसिमका तालिमहरू पनि सञ्चालन गर्ने गरेको छ। आज पनि यहाँ तालिम सञ्चालन भइरहेको छ। अहिले यहाँ डोल्पा लगायतका विभिन्न जिल्लाका पशुपालक कृषकहरू तालिममा सहभागी भइरहेका छन्। पशुपालक कृषकहरूलाई परामर्श सेवा पनि यस फार्मबाट प्रदान हुँदै आइरहेको छ। यो पशु विकास फार्म पोखरा देशमै नमुना पशुपालन गर्न तल्लीन छ। यस फार्मले देशका विभिन्न ठाउँका पशुपालक कृषकहरूलाई प्रत्यक्ष वा अप्रत्यक्ष ढङ्गले सेवा पुर्याइरहेको छ। आधुनिक तरिकाले व्यवस्थित ढङ्गबाट पशुपालन गर्न सके यसलाई ठूलो आम्दानीको स्रोत बनाउन सकिन्छ भन्ने कुरा शब्दमा मात्र सीमित नभएर व्यवहारमा समेत देखाउन यस पशु विकास फार्म पोखरा सफल भएको छ।